lahi. एक हप्ताको बिचमा तपाईँ दोस्रो पटक काठमाडौँ सङ्घीय राजधानी आउनु भएको छ, खास उद्देश्य के हो? नयाँ केही हुँदैछ कि? प्रश्न पारिदिनुहोस्। नयाँ त त्यस्तो खास नयाँ त केही पनि छैन, तर अब काठमाडौँ आइराख्नु मन लाग्ने ठाउँ, देशकै केन्द्र आइराख्नु के अरे मन लाग्ने ठाउँ र कामहरू पनि पर्छन्, त्यसले गर्दाखेरि आएको छु। होइन, अहिले तपाईँको काठमाडौँ सङ्घीय राजधानी चाहिँ पानी पोतेको जस्तो भयो क्या मेयर साहब, ठुलै केही हुँदैछ, नयाँ पार्टी घोषणा छिटै हुँदैछ भन्ने कुरा आएको छ क्या बाहिर, चर्चा त्यो गरिरहेको छ, किनभने जसरी पुराना पार्टीहरूप्रति प्रतिष्ठा बढिरहेको छ, तपाईँको भेटघाट फेरि त्यसरी बढिरहेको छ क्या काठमाडौँमा अहिले? त्यस्तो नै भन्नु पर्ला, अब त्यस्तो नै भन्नु पर्ला, मिलाएर त्यस्तो नै भन्नु पर्ला, अब बिस्तारै बिस्तारै गर्नुपर्छ। साँच्चै पुराना पार्टीहरूको विकल्प खोज्नै पर्ने बेला आइसक्यो हो, त्यो चाहिँ पब्लिकले नै भन्ने हो, पब्लिकले नै भन्ने हो, हामीले भन्दा पनि, म चाहिँ यसमा चाहिँ अब एक्टिभ भन्दा पनि प्यासिभै बस्नुपर्छ होला, होइन म आफैले के अरे भनिनु भन्दा पनि अब पब्लिकले मलाई जहाँसम्म लाग्छ पब्लिकले चाहिराख्नु भएको होला। होइन, जनताले त भनिराखेका छन् सामाजिक सञ्जालमा पुराना पार्टीहरूप्रतिको त्यो वितृष्णा त्यस्तै किन्छौँ प्रतिक्रिया, तपाईँहरूप्रति आशा त्यो ढङ्गको प्रतिक्रिया उत्साहजनक प्रतिक्रिया त आइरहेको छ नि मेयर साहब, यसले कतिको उत्साह अथवा उत्साह थपेको छ, कतिको ऊर्जा दिएको छ? अब हामी नयाँ पार्टी सङ्गठित बनाएर एउटा भनौँ स्वतन्त्र मेयरहरू सङ्गठित भएर नयाँ पार्टी घोषणा गरौँ भन्ने कुरामा कतिको ऊर्जा थपेको छ यस्ता प्रतिक्रियाहरूले? अत्यन्तै धेरै, अत्यन्तै धेरै ऊर्जा चाहिँ थपेको छ, हजुर, र त्यही भएको कारणले गर्दाखेरि अब हामी चाँजो मिलाउँदैछौँ, चाँजो मिलाउँदैछौँ। पार्टी घोषणा हुन्छ मेयर साहब आज एक दुई दिन भनिदिनु, प्रश्न पारिदिनु, तपाईँ त्यसो गर्ने मान्छे होइन, प्रश्न बोल्ने मान्छे हो, जनताको सिधा आवाज बोल्ने मान्छे हो क्या? हो, त्यो हो, त्यो हो, त्यसले गर्दाखेरि छिटै छिटै नै गर्नुपर्ने हो, छिटै नै गर्नुपर्छ। चौरासीमा यी पुराना पार्टीहरूलाई बढाउने हिसाबले तपाईँ लाग्नुहुन्छ अब, तपाईँहरू लाग्नु अब नगर्ने गरिसकेपछि के अरे राम्रै तरिकाले गर्नुपर्छ है, नगर्ने काम गरिसकेपछि राम्रो तरिकाले गर्नुपर्छ, त्यही माथि अब नगर्ने काम भन्दा पनि यो चाहिँ गर्ने काम भनेर चाहिँ अब हामीले बुझेका छौँ, गर्ने काम त झन् साह्रो नै गर्नुपर्छ। त्यो तपाईँको बुझाइ पनि के हो, यी पुराना पार्टीहरू सुध्रिने सङ्केत देखिँदैन कि, अथवा केही छ उनीहरूबाट अझै आशा गर्ने, आशाको त्यान्द्रो केही बाँकी छ कि, अब लगभग समाप्त भयो? अब त्यो चाहिँ मैले भन्नुभन्दा पनि पब्लिकले भन्ने हो, होइन अब मैले देख्दाखेरि चाहिँ खासै त्यस्तो परिवर्तन आउँदैन हौ पुराना दलहरूबाट, त्यसले गर्दाखेरि त्यसले गर्दा त्यो अब त्यो के अरे शैली परिवर्तन हुँदैन। अनि कस्तो भन्दाखेरि अब यो दलतन्त्र सकिएन के देशमा, लोकतन्त्र आएको छैन, त्यसो भएको कारणले गर्दाखेरि नाम मात्र गणतन्त्र लोकतन्त्र हो, यो त दलतन्त्र हो नि, यो दलतन्त्र दलतन्त्र हो, कुरा गर्नु भन दलतन्त्र मात्रै हो, त्यसले गर्दाखेरि अब आफ्नो पार्टीको होइन माथि सरकार छ भने केही आशा गर्न मिल्ने गर्नुपर्ने खालको स्थिति, तर सरकार चाहिँ कहिले पनि जनताको भएन क्या, देशको भएन, खालि पार्टीको भयो, त्यो भन्नुको मतलब चाहिँ दलतन्त्र हो, लोकतन्त्र त देशमा आएकै छैन, अब हामी ल्याउँछौँ, काठमाडौँको मेयर ल्याउनुपर्छ, बालेन शाह र तपाईँको केमिस्ट्री असाध्यै मिलिराखेको अवस्था छ, बालेन शाहलाई अलिकति केन्द्र सरकारबाट अप्ठ्यारो पर्दाखेरि तपाईँले पनि स्टार्टर मार्फत त्यो ढङ्गले पुसअप सहयोग दिइरहेको अथवा साथ दिइरहेको गरिरहेको म देख्छु, यति बेला बालेन शाहसँग पनि भेट हुन्छ यो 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 भ्रमणमा होइन, के अरे कुरा त हाम्रो भइ नै रहन्छ, के अरे कुरा भइरहन्छ, अब के अरे भेटौँ भन्ने नै हो,
अब के छ उहाँको होइन, उहाँ पनि टेन्सनमा हुनुहुन्छ होला, टेन्सनमा हुनुहुन्छ होला उहाँ अहिले होइन, विभिन्न खालको कुराहरू छ, कहिले म टेन्सनमा, कहिले उहाँ टेन्सन, कहिले को टेन्सनमा, त्यस्तै हो, घेराबन्दी धेरै छ होइन, भइरहेछ, सम्पर्क हुन्छ घरि घरि। अहिले एउटा स्टार्टअप असाध्यै चर्चाको विषय बनाएको छ, काठमाडौँको मेयर, काठमाडौँ महानगर मेयर बालेन शाहले, जो नेकपा एमालेको प्रदेश सांसद बागमती लुम्बिनी प्रदेश सांसद रेखा कुमार शर्माले चाहिँ एकजना बालिकालाई चाहिँ घरेलु कामदार बनाएर हिंसा गरेको, यातना दिएको, शारीरिक हिंसा गरेको भन्ने विषयमा आवाज उठाउँदाखेरि नेकपा एमाले पङ्क्ति र नगर प्रमुख बालेन शाहबीचको यो ढङ्गको स्टाटस वार पनि परिरहेको छ। अब स्वयं आरोपित सांसदले बन्दी एक ढङ्गले भन्दा निषेधाको मुद्दा लिएर जाँदाखेरि उनी विरुद्ध उनले प्रमाण जुटाउन सकेनन् भन्ने हिसाबले त्यो उहाँको त्यो दाबी रिट पनि खारेज गरेको अवस्था छ। उनलाई अनुसन्धान गर्न कुनै बाटो अथवा बाटो अदालतले छेकेको छैन भनिराख्दाखेरि उनीमाथि अनुसन्धानै नभएको विषय अथवा यो ढङ्गले यो बालिका प्रकरणमा बालनको स्ट्याटस त्यो रिपोर्ट गरेर हटाइएको कुरा फेरि फिर्ता भएको यो समग्र घटना हाँस उठ्छ, हजुर हाँस उठ्छ होइन, हटाइसकेकोलाई फेरि किन फिर्ता गराउनु होइन, हटाउँदै नहटाउनु होइन, हटाएको त रिपोर्ट गरेर हटाइयो, रिपोर्ट गरेर हटाइयो, त्यही त फेरि फेसबुकले माफ पनि माग्यो अरे भन्छ होइन, त्यो हाँस उठ्छ क्या सम्झिँदा। बालिकालाई उद्धार गरेको विषय, महानगरले बालिकालाई उद्धार गरेको विषय आफै महत्त्वपूर्ण, त्यो महत्त्वपूर्ण छ, प्रधानमन्त्री केपी शर्माले यसलाई चाहिँ स्याबासी दिएर सहकार्य गरेर ओहो एउटा बालिका पनि उद्धार भयो यसले राम्रो सन्देश जान्छ भनेर भन्नुपर्नेमा उल्टै अराजक बालेन शाहहरू, शेरबहादुर देवाल पनि अराजक बालेन शाहहरू भन्न कसरी लिनुहुन्छ यो विषयलाई? सरकारै पार्टीको छ नि त, देशको सरकार छैन नि त, भोलि त तपाईँहरू पनि फेरि पार्टी भन्नुहुन्छ नि फेरि, तपाईँहरूलाई पनि त्यस्तो हुँदैन, त्यस्तो हुँदैन, त्यस्तो हो भने अर्को साम्पाङ किन चाहियो त होइन, किन चाहियो अर्को साम्पाङ, पुरानै ठिक थियो त, प्रश्न उठाउने ठाउँ नै नदिने गरी काम गर्नुहुन्छ तपाईँहरूले। यस्तो छ अब इमा अरूको बारेमा त म भन्न सक्दिनँ होइन, मेरो बारेमा चाहिँ इमान्दार भएर म काम गर्छु, बोली नराम्रो छ, खस्रो छु, पिरो खालको बोल्छु, तर कसैलाई धोका चाहिँ दिन्न म, त्यो खालको मान्छे हो यो, मेरो नेचर हो, अब नेचर चेन्ज हुँदैन होइन, फर्मेट मात्रै चेन्ज हुन्छ, नेचर चेन्ज हुँदैन क्या, हो स्वभाव परिवर्तन हुँदैन, स्वरूप परिवर्तन हुन्छ, स्वभाव परिवर्तन हुँदैन, स्वभावगत हिसाबले हेर्दाखेरि चाहिँ हामी जस्ता मान्छेहरूले चाहिँ खासै धोका दिँदैन होला भन्छु म चाहिँ, त्यो ढङ्गको विश्वस्त त्यो ढङ्गको विश्वास छ यहाँले, त्यो राम्रो कुरा पनि हो भने, त्यो स्ट्याटसको विषयमा आरोपी सांसद विषयमा कारवाही हुनुपर्छ भन्ने विषयमा यहाँको धारणा चाहिँ के छ? दोषी ठहर भएको हदसम्म कारवाही त हुनुपर्छ, तर हुँदैन यो देशमा, किन भन्नु न, किन भन्नु न, किन दलको सरकार छ नि, दलको सरकार, देशको सरकार छैन, स्वतन्त्रको सरकार बनाउनु, यस्तो छ, सरकारले निष्पक्ष भएर होइन सही र गलत बिचमा फरक छुट्याउन सक्नुपर्छ, र गलत भएको खण्डमा दोषी उप कारवाही चलाउन सक्नुपर्छ, यहाँ चाहिँ आफ्नो दलको मान्छेले जे गर्दाखेरि पनि हुने होइन, जत्रै ठुलो अपराध गरे पनि ढाकछोप गर्नुपर्ने, गरिहाल्नुपर्ने है, कारोलाई पनि सेतो भनिदिनु पर्ने, अनि अरू आफ्नो दलभन्दा फरक मत राख्ने अरू चाहिँ नि होइन पक्षको मान्छेहरू छ भने चाहिँ उसलाई चाहिँ खेदो गर्नुपर्ने है, कहाँनिर चाहिँ के छ त भनेर चाहिँ उसलाई चाहिँ नि खेदेको खेदेकै गर्नुपर्ने, कोटाई कोटाई, त्यो कुरा चाहिँ गलत हो, त्यो चाहिँ किन भएको भन्दाखेरि देशमा दलतन्त्र भएको कारणले, लोकतन्त्र आएको छैन, दलतन्त्रले भएको कारणले, सहने नसक्ने परिस्थिति बनेको छ। अब यस्तो छ, अब प्रधानमन्त्री भन्छ, प्रधानमन्त्री कुन पार्टीको भन्छ, पार्टीको प्रधानमन्त्री हुँदैन नि, पार्टीमा प्रधानमन्त्री भन्ने पद हुँदैन क्या है, त्यो त नेपाल देशमा पो हुन्छ त, होइन, तर यहाँ त त्यस्तो छ, सांसद कुन पार्टीको, मेयर कुन पार्टीको है, के को मेयर पार्टीको हुन्छ, प्रधानमन्त्री मन्त्री सांसद पार्टीको हुन्छ, देशको हुनु पऱ्यो, साझा हुनु पऱ्यो, त्यो नभएको कारणले गर्दाखेरि चाहिँ यहाँनिर यस्तो छ क्या, त्यसले समस्या ल्यायो, त्यही हो मेन कुरा, निष्पक्षता छैन नि त, निष्पक्षता भनेको न्याय हो, त्यही छैन, त्यसले गर्दाखेरि समस्या आयो। तपाईँहरूले भनेको जस्तो शासन प्रणालीमा चाहिँ तपाईँहरूले जुन ढङ्गले पार्टी खोल्ने जुन ढङ्गको तयारी भइरहेको छ त्यसमाथि त्यो ढङ्गको समस्या आउँदैन नि भन्ने चाहिँ के ग्यारेन्टी छ त मेरो साथ, फेरि आउँदैन, त्यसमा हामी लुज छोडिदिन्छौँ होइन, कोही कसैलाई चाहिँ नि तपाईँको चाहिँ नि व्हिप जारी हुँदैन है, जसले जे गर्दा पनि हुन्छ, जे भन्दा पनि हुन्छ, तर त्यो मान्छेलाई एउटा सदस्य नम्बर दिन्छ, बस्दै थियो, एउटा छुट्टै क्लियर कट रोड म्याप छ यहाँ, राइट राइट, फरक खालको हुन्छ, फरक होइन भने हामी हाम्रो आवश्यकता हुन्न क्या, होइन, पुरानै खालको त पुरानो छँदैछ नि, किन त्यो गर्ने, नयाँ खालको हुन्छ त्यो, अब अहिले नै सबै नभनौँ, तर धरानका मेयर होगर साम्पाङ भोलि यो देशको प्रधानमन्त्री बन्यो भने त
फेरि हामी पनि ढुङ्गा बोक्नु पर्ला भनेर पनि भन्छ। देशैभरि ढुङ्गा त बोक्नुपर्छ। ढुङ्गा किन बोकिन्छ भन्दाखेरि नि निर्माण कार्य हुन्छ त्यसले गर्दा ढुङ्गा त असर पर्ला नि मेरो सब हिँड्नै सक्नु होइन नि सबै मान्छे मै जस्तो छरी त हुन्छ फिट एन्ड फाइन हुन्छ फिट एन्ड फाइन होइन ढुङ्गा बोक्नुपर्छ। मन्त्री प्रधानमन्त्रीले ढुङ्गा बोक्दा के हुन्छ होइन त श्रममा आएर बोकिदिँदा हुन्थ्यो भनेको मैले त पत्र पनि पठाएँ लेटर मन्त्री प्रधानमन्त्री भएपछि 40 वर्ष भयो अनि अनि होइन के हुन्छ काम गर्दा श्रमको सबैको सम्मान गर्नु हो सानो ठुलो भन्न मिल्छ र यो ढुङ्गा बोक्नु भनेको चाहिँ निर्माण कार्य गर्नु हो क्या त्यसै ढुङ्गा बोकिन्छ र होइन जिममा पो यसो फलाम उचालिन्छ होइन त्यो त होइन नि त त्यसले त निर्माण कार्य भइरहेछ भन्ने बुझ्नु पऱ्यो क्या अनि सबैले ढुङ्गा त बोक्नै पऱ्यो देश बनाउनु पऱ्यो निर्माण गर्नु पऱ्यो होइन अनि कहीँ कतै पुल छैन मान्छे चाहिँ यत्रो होइन साँगोमा तर्दा तर्दै लडी झरेको देखिराखेको छ त्यहाँ ढुङ्गा बोक्नु पर्छ पर्दैन परिहाल्यो होइन बाटो छैन हिलाम्य छ त्यहाँ ढुङ्गा बोक्नु पऱ्यो परेन परिहाल्यो होइन भवन छैन राम्रो विद्यालय छैन है अस्पताल छैन ढुङ्गा बोक्नु पऱ्यो परेन परिहाल्यो श्रम बिना विकास सम्भव छैन सम्भवै छैन सम्भवै छैन केपी शर्मा ओली प्रधानजीले भने जस्तो समृद्धि नै सुखी नेपाली ढुङ्गा बिना सम्भव छैन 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 त्यो चाहिँ उहाँले भन्नुभयो तर हाउ टु भन्ने हो क्या होइन हाउ टु भन्ने हो तपाईँकै ठाउँमा गएर कस्तो मेयरलाई जिताएको सबै भन्नु पनि उहाँले त्यो स्मरण होला त्यो त भन्नुभयो उहाँ अब के अरे ठुलो बडा मान्छेले जे भन्दा पनि पाउँछ हामीले त भन्नु मिल्दैन फेरि यहाँले ढुङ्गा बोकेर त्यत्रो श्रम संस्कृति पार्क बनाउनु त्यो भत्किँदाखेरि फेरि अरू हाँसेको भन्ने कुरा बनाइसक्यौँ अस्ति बनाइसक्यौँ एकैछिन पडाक पुडो अनि त्यस्तो हो हामी त रात दिनमै होइन भोलि भोलि मलाई पब्लिकले त्यहाँ पुऱ्यायो भने नि अनेस्टली भनेको म नेपालैभरि श्रमदान चलाउँछु नेपालैभरि श्रमदान तपाईँको यो काठमाडौँको बसाइ कति छ म त फर्किहाल्छु छोटो समयले आएको छु होइन यसैपालि यसैपालि त छैन हजुर म तपाईँहरूलाई हो यसमा सानोतिनो उसको लागि आएको छु म मेरो पर्सनल तपाईँ पासपोर्ट बनाउन काठमाडौँ आइपुग्नु भयो भनेर हामीले औपचारिक जानकारी पायौँ यो बारेमा पनि बताइदिनु पासपोर्ट त बनाउनु आउनु पर्दैन होइन त्यो के अरे त्यो भिजा सिजाको कुराहरूले चाहिँ गर्दाखेरि त्यो पर्सनली आफै होइन त्यस्तो होइन त्यो आफै पर्सनली आउनुपर्ने कुराहरू हुँदो रहेछ अरूलाई पठाएर नहुने खालको कुराहरू रहेछ त्यो त्यो पनि हो तपाईँको भनेपछि छिट्टै विदेश भ्रमण हुँदैछ मेरो साहब कहाँ लन्डन के अरे बेलायतबाटै हुँदैछ भन्ने कुरा त्यतातिर जानुपर्नेछ हौ त्यतातिर जानुपर्नेछ भारततिर जाने योजना छैन होइन यो देशका प्रधानमन्त्रीहरू पहिलो भ्रमण भारत गर्छन् ए होइन त्यस्तो त्यो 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 तरिकाको होइन मेरो त्यो तरिकाको होइन सामान्य मान्छे सामान्य खालको सुमिया पारवाङको प्रतिमूर्ति बनाउने ती कुराहरूको लागि हो ती कुराहरूको लागि अनि मलाई माया गर्ने मान्छेहरू रिसाइसक्नु भयो अरे क्या कहिल्यै आउँदैन यो घमण्डी रहेछ भनेर दुई वर्ष भइसक्यो पर्खेको भनेर रिसाइसक्नु भयो अरे अब समर्थकलाई तपाईँको दुःखी बनाएर बिचकाएर त फेरि चल्दैन हामी जस्तो मान्छेको त होइन आजभन्दा डेढ वर्ष अगाडि मैले तपाईँसँग कुराकानी गर्दा म विदेश जान्न यही स्वदेशमै कर्म गरेर रमाउँछु भन्नुभएको थियो तर अब जानै पर्ने त्यो चाहिँ घुम्नलाई जानुपर्ने स्थिति थियो त्यतिखेर चाहिँ होइन तर यसपालि चाहिँ एउटा उद्देश्य सहित जानु कामकै विकासकै लागि हो त्यो विकासकै लागि त्यो हामीले धरानमा एउटा सांस्कृतिक सम्पदा निर्माण गर्दैछौँ त्यसका लागि चाहिँ नि तपाईँको बेलायतमा ठुलो फन्ड रेज हुने भएको छ म गइसकेपछि म नगई चाहिँ त्यो नहुने अरे त्यसले गर्दाखेरि धरानको विकासकै लागि हो म फेरि घुम्नलाई चाहिँ होइन तपाईँले मारुहाङको मूर्ति बनाउने भनेर चाहिँ आर्थिक सङ्कलन गरिनु भएको छ हो नयाँ भनिएको दलले पनि यसरी नै कुनै बहानामा चाहिँ पैसा पहिले सङ्कलन गरेको थियो त्यसपछि पार्टी घोषणा गर्यो होइन त्यो कता त्यस्तो हुँदैन त्यस्तो हुँदैन त्यस्तो हुँदैन पार्टी चलाउने त्यस्तो त्यस्तो हुँदैन हर्क साम्पाङ भनेको डिफ्रेन्ट हो है हाम्रो त्यस्तो हुँदैन हामी जे बोल्छौँ गर्छौँ त्यही भएर पब्लिकले विश्वास गरेको छ होइन आज मैले चाहेको कुराहरू सबै कुरा पब्लिकले अब केन्द्रले त हेरेकै छैन होइन त्यो स्थिति हो किनभने केन्द्रमा चाहिँ तपाईँको पार्टीको सरकार छ क्या जनताको देशको सरकार छैन अब खानेपानीकै लागि मैले धाको दुई वर्ष भइसक्यो है भनेपछि भनेपछि होइन त्यसले गर्दाखेरि
त्यो भनेको डिफरेंट प्रोजेक्ट हो हैन यो अर्कै प्रोजेक्ट के रे कुरा हो भन्दा अगाडि पनि आउनु भएको थियो एयरपोर्टको कुरा पनि गर्नु भएको छ अहिले त दुईटा लार्जेस्ट पार्टी दुईटा ठूला दल मिलेर सत्तामा छन् तपाईका मागहरु यो अहिलेको वर्तमान सरकारले कतिको पूरा गर्छ जस्तो लाग्छ के छ सरकारको अब मलाई विश्वास चाहिँ अब खासै विश्वास चाहिँ मलाई छैन किनभने जे मैले अनुभव गरे खासै विश्वास चाहिँ भएन त्यसले गर्दै हामी यहाँ आउनु पर्यो त अब मैले भनेको थिएँ नि त हैन म हिजो एउटा सानो निवेदन दिएर नगर प्रमुख केरे प्रमुखलाई भेट्दाखेरि त्यहाँ नसुनेको कारणले म नगर प्रमुख बन्नु पर्यो क्या हैन अब त्यो आवाज नसुनेको कारणले म यही आउँछु अब यो लेखेर राख्नु है हो जब जनताको आवाजलाई अनदेखा अनसुना गरिन्छ नि त्यहाँदेखि त्यो जनताको आवाज चाहिँ सम्बन्धित ठाउँमा पुग्छ त्यही जनताको आवाज हो अर्क साम्पाङ म केही पनि होइन इन टोटल म केही होइन नथिङ होइन तर जनताको भोइस हो म आज धरानको प्रमुख छु होइन एक खालको भनौँ न तपाईँहरूले अब मन पराइदिनु भएको छ त्यो सबै कुरा के त भन्दाखेरि जनताको आवाज भएको कारण होइन अब त्यो जनताको आवाज र मागलाई सम्बोधन गरिएन त्यसले गर्दा म केन्द्रमा आउनुपर्छ छैन छैन बिल्कुल छैन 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 खाने पानी त दिन सकेका छैन खाने पानी दिन सकेका छैन यही मेलम्चीकै कुरा गर्दा यहीँ त आएनछ होइन अब यहीँ त आएनछ धरानमा आउने कुरा भयो त झन् अनि उहाँहरू चाहिँ तपाईँको जनताको सुन्नु न जनताको आवश्यकतासँग उहाँहरूले सरकार राख्नुहुन्न क्या उहाँ के गर्दै बस्नुहुन्छ खोइ खोइ मैले त देखाएको छैन होइन नत्र म यहाँ दुई दुई वर्ष किन धाउँथेँ र एउटा प्रोजेक्टको लागि एउटैको लागि मन्त्री फेरिराख्छन् फेरिराख्छ कागज नाम परिवर्तन गर्नु हो तर मेरो काम हो म के अरे निवेदन लिएर आइरहन्छु जिस्काइरहन्छु पार्टीको नाम चाहिँ के हुन्छ ढुङ्गा श्रम जोडिन्छ कि के हुन्छ त्यो अहिले नभनौँ त्यो अहिले नभनौँ होइन त्यो एउटा चाहिँ राम्रो हामी बनाउँछौँ अहिले फ्ल्यास गर्नु पनि राम्रो हुन्छ है यो विषयमा हाम्रो अरूसँग पनि सहकार्य गर्नु छ संवाद गर्नु छ होइन अब एक्लैले गरेर पनि हुँदैन यो चिज जस्तो मेयर साहब तपाईँ स्थानीय तहमा जसरी कार्यरत भएर त्यहाँका जनतासँग डेलिभरी दिइराख्नु भएको छ जनतासँग नजिक हुनुहुन्छ हो केन्द्रमै आइपर्ने पार्टी नै खोल्नुपर्ने बाध्यता चाहिँ के आइलाग्यो यो देशको कानुन ठिक छैन कानुनलाई करेक्ट गर्नुपर्छ होइन चाहँदोभन्दा लामो एकदम लामो तपाईँको प्रक्रिया छ होइन त्यसलाई छोट्याउनुपर्छ है प्रक्रिया पुरा गर्दा गर्दै जनताको चाहिँ नि घरबार होइन जाने कुरा त्यो त्यो अवस्था आउँछ त्यसले गर्दाखेरि प्रक्रियाको कुरा भयोदेखि लिएर अहिलेको के अरे म चाहिँ के देख्छु भने सरकारै नभएको जस्तो देख्छु क्या है सरकारले सबभन्दा पहिला चाहिँ न्याय स्थापित गर्नु सक्नुपर्छ सरकार अहिले यहाँ अन्याय तपाईँलाई अन्याय पऱ्यो भने तपाईँलाई नै उल्टै लगेर थुन्छ पुलिसमा होइन अनि मुद्दा चलाउँछ तपाईँलाई नै कुटाइ खाएको तपाईँले नै हो सरकार चर्को नारा लायो मेरो साहब यसलाई कसरी लिनुभएको छ तपाईँ त्यो त भन्ने सम्मको कुरा बालवाला त्यो त अब यस्तो छ नि त त्यो त यस्तो छ चर्को नारालाई यो स्वाभाविक आक्रोश हो कि के हो त्यस्तै देखिन्छ अहिले अब बोल्न पनि बन्देज गराइरहेछ होइन अब मैले यति बोलेँ बा मलाई पनि एरेस्ट वारेन्ट जारी हुने हो कि भन्ने पिर पनि होइन भन्छु नि म यहाँमा उभिँदा पनि यहाँ उभिँदा पनि बा छैन होइन मुद्दामा लाग्छ कि भन्ने पिर पनि भनेर एकचोटि भनेको थियो खुब भाइरल भएको थियो होइन त्यस्तै अहिले अब के बोल्न नपाउने त त्यसले गर्दाखेरि दलतन्त्र मात्रै हो यो लोकतन्त्र होइन थुप्रो छ कति म पनि साक्षी छु त्यसको ए तपाईँ पनि हुनुहुन्थ्यो यो देशमा तपाईँले पार्टी खोल्ने कुरा गर्नुभयो अहिले नेपालमा पार्टीको त अड्डा छ त यहाँ त प्रधानमन्त्री पार्टी खुलेकै छैन अहिले अहिले सुन्नु न अहिलेसम्म पार्टी खुलेकै छैन देशमा जनताको हक हितको लागि पार्टी खुलेको छ त त्यो त समूह हो मान्छेहरूको समूह दर्ता भयो तर जनताको पार्टी खुलेकै छैन क्या राष्ट्रिय स्वतन्त्र पार्टी त आएको हो नि पछिल्लो समय अब त्यो चाहिँ उहाँहरूलाई नै सोध्नुपर्छ होला फेरि मैले अब भरे फेरि फेसबुकमा उहाँहरूको समर्थकले होइन अब त्यो पनि इन्भेस्टिगेसनको कुरा हो त्यो विषयमा नै म बोल्दिनँ त्यो विषयमा नै म बोल्दिनँ अब त्यो चाहिँ अब मैले उहाँलाई पर्सनली चिनेको छैन
तपाई त भेट्नु भयो एउटा कक्षभित्र तपाईहरुको अब भेटेको त हो तर पर्सनल्ली मैले उहाँलाई चिनेको छैन पर्सनल्ली चिन्नु पर्यो नि मन माझमाज हुने किसिमको भेट भएन त्यो त्यसो भए सामान्य औपचारिकता मात्रै भयो औपचारिकता हात हल्लाउने र मिलाउने मात्रै हात मिलाउने फोटो खिच्ने त्यति मात्रै भित्री मन बुझ्न पाइएन है त्यस्तो छ त्यसले गर्दा मैले उहाँलाई पर्सनल्ली चिनेको छैन राष्ट्रपति सबै रसिकै पार्टी हो मेयर साहब अहिलेसम्म पनि बुझेर पनि मैले त चिनेको छैन मैले चिनेको छैन मैले चिनेको छैन गाह्रो छ है गाह्रो छ जस्तो मेयर साहब दलप्रति नागरिकको जुन तहको विश्वास खस्किँदै गएको छ तपाईहरुले पनि दल खोल्ने भन्नु भएको छ अब चाहिँ जनताको दल खोल्छौं हामी अब चाहिँ जनताको दल अब चाहिँ जनताको दल अब चाहिँ जनताको दल खोल्छौं पछि हेर्नु न पछि हेर्नु है पछि हेर्नु कि खुलेपछि अहिले मैले यहाँ भन्दाखेरि होइन के अरे पहिला नै हामीले भने त राम्रो हुँदैन पछि थाहा हुन्छ प्रायोरिटी के हुन्छ मेयर साहब अलिकति भन्न मिल्छ जनताको जनतालाई डेलिभरी दिने विषयमा यहाँको फर्स्ट प्रायोरिटी केमा हुन्छ हामी नयाँ पार्टी खोल्ने बित्तिकै यो कुरा चाहिँ जनतालाई अनुभूत हुने गरी प्रदान गर्छौँ डेलिभरी दिन्छौँ भन्ने कुरा गरिब दुःखीको पक्षमा हामी उभिन्छौँ है बोल्न नसक्ने मान्छेको आवाज बोल्छौँ कानुनको पूर्ण कार्यान्वयन हुन्छ हुन्छ निष्पक्षतामा जोड हुन्छ निष्पक्षता भनेको हुन्छ होइन निष्पक्षता भनेको न्याय हो होइन न्यायको तपाईँको चाहिँ पूर्ण रूपमा सम्पादन हुन्छ है दोषी दोषी नै हो चाहे त्यो मेरो बाउ नै किन नहोस् मेरो आमै किन नहोस् है त्यसलाई मैले छोड्नु मिल्दैन दोषी दोषी नै हो है त्यसो भने हामी किन आउनु म मेयरकै चुनाव लड्दै मेयरकै चुनाव लड्दै बसिरहेको छु नि स्थानीयमा म जितिहाल्छु होइन किन आउनु पर्यो केन्द्रमा तपाईँको पार्टीमा चाहिँ जस्तो तपाईँले केही समय अगाडि धरानको चुनावमा चाहिँ तपाईँले डकेन्द्र सिंह थेकिमलाई समर्थनै गर्नुभएको थियो तपाईँको पार्टीमा चाहिँ डकेन्द्र सिंह थेकिम अड्छन् कि अड्दैनन् अर्को कुरा चाहिँ महेन्द्र सिंह लावतीहरूको अर्को ग्रुप छ तिनीहरूलाई पनि तपाईँहरूले समेट्नुहुन्छ जो आफैमा पहिचानवादी भनेर यस्तो छ दाबी गर्दै आउनु यस्तो छ अब उहाँहरू पहिचानको कुरा गर्नुहुन्छ म संस्कृतिको कुरा गर्छु होइन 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 म संस्कृतिको कुरा गर्छु संस्कृति सुन्नु न पहिचानले राज्य माग्छ संस्कृतिले सबै संस्कृतिको संरक्षण गर्छ कुरा बुझ्नुभयो नि है त्यो चिज हो संस्कृति पहिचान चाहिँ ठुलो कुरा त्यो चिज हो त्यसले गर्दाखेरि संस्कृति डकेन्द्र सिंह थेगिम र महेन्द्र लावतीहरू तपाईँको पार्टी उहाँहरू उहाँसँग उहाँलाई मैले सघाउनुको एउटा कारण रहस्य के पनि छ भने राष्ट्रपासँग मेरो लोकप्रियता कति रहेछ भने टक्कर लिन गएको हो कुरा बुझ्नु भएन उनीहरूभन्दा डबलभन्दा धेरै मत ल्याइयो किनभने त्यतिखेर राजपाले थुप्रो खेदेको थियो क्या मलाई त्यसले गर्दाखेरि अहिले चाहिँ चुप लाग्नु भएको छ उहाँहरू सबैजनालाई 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 म चाहिँ त्यही भन्छु देशमा श्रमको खाँचो छ है हामी बलिदान माग्दैनौँ श्रमदान माग्छौँ है बलिदान माग्दैनौँ श्रमदान माग्छौँ रगत होइन पसिनाले भिजाउनु पर्छ यो देशले है त लाइट मिलिहाय मेरो आजको मुकाम कता हो र ओइ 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 नखस सबै साथीहरु